कहाँ विदेशी बिबिसी रेडियोमा चिच्याउने पत्रकारको चाहिँ नि एउटा कुकुर समूह भन्ने के पार्टी आयो तराजु रित्तै भयो, हुन त दर्शन थिएन केही थिएन। हौ त्यो फुटेको आँखा पार्टी र तराजु पार्टीले गर्दा चाहिँ नि म जाममा भएँ। अब आउने चुनावमा चाहिँ कुनै इन्द्रको बाबु चन्द्रेले पनि मलाई रोक्न सक्दैन होला भन्ने लाग्छ। उहाँलाई आइए पास गर्यो इन्जिनियरबाट, ओभरसियर भयो, उतापट्टि के कमर्स विषय राखेर पनि ऊ भयो, आइए पास गर्यो। त्यहाँदेखि इन्जिनियर पढ्छु भनेर काठमाडौँ गएको, कहाँ बस्छ, के खान्छ, कता के गर्छ, पाहाडमा रेल हुने, भोजपुरबाट मही खाएर एकैछिनमा काठमाडौँमा पिसाब फेर्न पुग्न सकियोस्, पाहाडमा रेल चलेपछि मधेस दुर्गम क्षेत्र हुन्छ, त्यो खेतै खेत हुन्छ, यहाँ कोही पनि बस्दैन, यहाँ भेगुता मात्रै बस्छन् तिनीहरू, मधेस एक राज्य बनाउँछु भनेर उफ्रे पनि फरक पर्दैन। चाहिँ लगेनन् गाउँतिर लगे, उसले केस पालेको थियो, त्यो केसहरू काटे, खुकुरीले मोडिदिएछन् अनि छोडिदिए, अब दस दिन घुमाए गाउँतिर। कुटपिट पनि भारतले 1,30,00,000,000 बढी जनता पालेको छ, चिनमा 1.5 अर्ब जति जनता हिजो घाँस खाने अवस्थाबाट आज भात खाने भइसक्यो होलान् भन्ने विश्वास गरिन्छ दक्षिण एसियामा। हाम्रा हामीले पनि 3 करोड जनतालाई सुख दिन सकिन्छ। अहिले पनि सरकारलाई त्यस्तो एउटा रोल खेल्ने मान्छे चाहिएको हुनाले डाक्टर राउतले एउटा मधेस फुट्न पनि सक्छ, सङ्घीयताले देशलाई घाटा हुनसक्छ, कि मधेस स्वतन्त्रतिर आऊ कि राजातिर जाऊ भनेर मान्छेलाई ध्रुवीकरण गराउनका लागि, एउटा मनोविज्ञान विकास गराउनका लागि उहाँलाई त्यो ठट्टा गरेर लगाइएको हुनसक्छ। जेठी पनि श्रीमती खसे कि, त्यहाँबाट बिहे गरे माइली श्रीमती पनि खसे कि, माइलीको जेठीको छोरा दुई भाइ र यो बहिनी छोरी यतै वरिपरि हुन्छ, निमासतिर छ। रेशम चौधरी पनि अब काठमाडौँमा ससुराली भएका नेवारका ज्वाइँ राणाका घरमा बसेका हुर्केका कमजोर मान्छे हुन् जस्तो लाग्दैन, र उनले चाहिँ त्यो त्यति बेलाको टिकापुर काण्डमा क्षति भएको न्युमा एफएममा क्षति भएको बहानामा सरकारबाट 1,74,00,000 रुपियाँ पाएका छन्। हजुर, पञ्चायतकालमा वार्ड अध्यक्ष थिएँ, त्यहाँबाट एक काल चाहिँ उपप्रधान पञ्च पनि भएँ निमित्त। त्यहाँदेखि किसान सङ्गठन आयो, त्यो किसान सङ्गठनको सभापति चुनावबाटै भएँ, त्यहाँदेखि फेरि वार्ड सदस्यमै बसेँ, अनि त्यस्तै स्कुल त्यहाँ थिएन, प्रावि एकदेखि चाहिँ खोलेर आफैले चाहिँ चलाउँदै चलाउँदै लगेर माविसम्म बनाएँ, अहिले मावि छ। पढाउनुहुन्छ हजुर? म पढाउँदिनँ हजुर, म केही जान्दिनँ, तर म यस गर्ने मात्रै। र समाजसेवा काम गर्नुहुन्छ? समाजसेवा काम गर्ने गाविस नै हुनुभयो, अनि अगाडि सरेर जाने यसो खर्च वर्च लाएँ। कतिजना परिवार तपाईँ छोराछोरी कतिजना? मेरो छोराछोरी 9 जना। 9 जना? अनि उहाँ मुकुन्दाजी चाहिँ ऊ साइलो साइलो अरू चाहिँ कहाँ हुनुहुन्छ? अब जेठी पनि श्रीमती खसे कि, त्यहाँबाट बिहे गरे माइली श्रीमती पनि खसे कि, माइलीको जेठीको छोरा दुई भाइ र यो बहिनी छोरी यतै वरिपरि हुन्छ, निमासतिर छ। अनि कान्छी बिहे गरेको, कान्छीका 3 भाइ छोरा र 2 बहिनी छोरी। अहिले यहाँ हुने चाहिँ तेस्रो हो? यहाँ तेस्रो। दुईजना खसेपछि हजुर खुसाल पनि बिर्से भयो, 32 साल, 32 साल त्यो त हो 32 सालमा। अनि अरू छोरा चाहिँ के इलाम गर्नुहुन्छ? उहाँ त यही केही गर्दैनन् हजुर, ऊ खेती गर्छन्। एउटा माइलो जेठीपट्टिको कान्छो मलेसिया छ, बाबु छोरै मलेसिया पनि छन् उसका, जेठो चाहिँ यहीँ अर्काको खेती गरेर खाँदैछ, अब साइलो यही हो, काइलो भनेको अहिले दुबई छ, कान्छो कतर छ। अरू सबैजनाको बिहाबारी भइसक्यो? भइसक्यो। उहाँको चाहिँ बिहा गरिदिनु भएको रहेछ, किन त अहिलेसम्म बिहा गरिदिनु भएको छ? उहाँ चाहिँ इन्दिरा खोजिरहनु भएको छ होइन? होइन, बनाउनुलाई ऊ चाहिँ पहिला बिहा गरौँ भन्दा हुँदै जाने नगर्ने नगर्ने भन्यो, अनि ऊ त यहीँ धरन 3 कुनेमा पढाएको, ओभरसियर पास गर्यो, अनि अब इन्जिनियर पढ्छु भनेर काठमाडौँ गएको, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको
ओभरसियर पनि भयो, दुई चार महिना कति बस्यो, त्यो पनि छोडेर अनि राजनीति गर्ने, कता के लियान बनाउने, के गर्ने, त्यो त्यत्तिकै बिहा गर्न पनि नमान्ने, मान्नुहुन्न बिहा गर्न, अहिले त बिहा गर्छु भने जस्तो पाउने भेट्यो भने नाक चुची चुची परेको भन्नुहुन्छ त नि। भने जस्तो भनेको चाहिँ अब आफूले पनि ऐना हेर्नु पऱ्यो, अब भने जस्तो ठिक्कको चाहिँ नि मटक्क परेको भेट्दैन, भने जस्तो के अरे ऊ नराम्रो हुँदैन। कतिसम्म पढाउनु भयो उहाँलाई? उहाँलाई आइए पास गर्यो इन्जिन एयरबाट, ओभरसियर भयो, उतापट्टि के कमर्स विषय राखेर उनी ऊ भयो, आइए पास गर्यो, त्यहाँदेखि इन्जिनियर पढ्छु भनेर काठमाडौँ गएको, कहाँ बस्छ, के खान्छ, कता के गर्छ। कन्ट्याक्ट गर्नुहुन्थ्यो त्यसको बिचमा? कन्ट्याक्ट पनि हुन्थ्यो कोही कोही बेला, माओवादी कालमा पनि घरमा आएको थियो, माओवादीहरूले धेरै दुःख दिए अनि त्यहाँबाट फेरि गएको, गएको गएकै पोहोरदेखि त्यहाँ आएर यहाँ बस्दैछ। माओवादीले के लगाएका थिए उही जङ्गलमै कि के थियो? जङ्गलमा चाहिँ लगेनन्, गाउँतिर लगे, उसले केस पालेको थियो, त्यो केसहरू काटे, खुकुरीले मोडिदिएछन् अनि छोडिदिए। अब दा दस दिन घुमाएँ गाउँतिर, कुटपिट पनि गरेँ तपाईँले? कुटेँ अलि कपाल काट्ने बेलामा जबरजस्ती गरेँ। खास के भन्थ्यो र उनीहरूले तपाईँले लगेर कुटपिट के कारणले गरेको त? होइन, एउटा पत्रिका वैदेशिक रोजगार भन्ने निकालेको न्यू पारेको थिएँ, उनीहरूले छुटिरहेको माओवादीमा लाग्छ कि भन्ने बयान चढेको थियो मेरो लागिन, अनि एउटा न्यू पारेर अलिअलि कुटेँ। म फेरि बुवातिर गएँ, उहाँ चाहिँ अब राजनीतिक कुरा धेरै कुरा पनि गर्नुहुन्छ, उहाँको धेरै मन पराउने उहाँको फ्यानहरू पनि छन्, धेरै राम्रा कुराहरू पनि गर्नुहुन्छ। अब बिहा गर्नु भएन, जस घरबार भएन भने गुनासो आमाको पनि होइन, खास उहाँको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ? उसले उसले गरेको काम राम्रो हो कि उहाँले गरेको हो कि के भन्नुहुन्छ? खोइ म त केही मेलो पनि पाउँदिनँ, मेरो चाहिँ लागि चाहिँ खर्च भएअनुसारको चाहिँ पढेर सम्पत्ति कमाइदिए हुन्थ्यो, झट्टै देख्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर अब त्यो छैन। तपाईँको नजरमा चाहिँ उहाँले चाहिँ अब पैसा कमाइदिए हुन्थ्यो भन्ने लाग्ने? कमाइदिए हुन्थ्यो, किनभन्दा पहिला धरानमा उहाँदेखि धरानमा खेपेर पढाएँ, भारी बोकेर अब त्यो खर्च चाहिँ नि बिलाइकमा गयो, त्यस कारणले केही कमाएर चाहिँ नि देखाइदिए हुन्थ्यो। कुनै ठाउँमा केही कुराहरू चाहिँ नि केही राजनीति गर्दा पनि कुनै सभाहरूबाट केही बोलिदिए हुन्थ्यो, अब त्यो पनि छैन, केही सुन्न पाइँदैन। बिहा गर्ने कुरामा चाहिँ उहाँलाई अनि बुहारी खोज्दिन जानु भएन, खोजिदिनु भएन? होइन, बिहा गर्न पनि पहिला गरौँ भनेर धेरैले दिन खोजे, ऊ मानेन। अब पछाडि चाहिँ भनेको अहिले नै चाहिँ बिहा गर्ने भन्छ, अब अहिले पनि भनेको जस्तो चाहियो भन्छ, भनेको जस्तो कस्तो चाहिएको चाहिएको। तपाईँलाई कस्तो चाहिँ चाहिएको त? बुवाले चाहिँ अब खोजिदिनुहुन्छ कि त तपाईँ बुवा बिहा गर्छु भन्नुभएको छ? गाउँघर मसिनै 18-20-22 छोरी चेली पन्छाउने गरिन्छ, त्यो भएर अब म कति 39-40 हुन लागेको मान्छेको बिहे चाहिँ गाउँघरको चाहिँ काबुभन्दा बाहिरबाट भयो होला। मैले एउटा राष्ट्रिय प्रतिभा हुनुको नाताले सेलिब्रिटी स्टाइलको बिहे मेरो आफ्नै फ्यान स्यानबाट कमाएर गर्नु पर्ला। कस्तो तपाईँले सोचेको थियो पहिला पनि भन्नुभएको थियो होइन, चुची बाहुनी के भन्नुहुन्थ्यो? धेरै सिम्पल, सजातीय बाहुनी नै, केटाकेटी सल्लाह परेका हुर्काउने खालकी उच्ची, अब धर्म कर्ममा रुचि भाकी, साधै साधारण नक्कली होइन, संस्कारी बाहुनी चाहियो। उहाँले सुनिहाल्नुभयो, उहाँले यस्तै बुहारी चाहियो भने चाहिँ उहाँको लागि खोजिदिनु पऱ्यो नि त, सबै छोराको बिहा गरिदिनु भएछ। अब त्यो पनि दिन आउनु पऱ्यो देलन। हजुर यहाँ कति दिन बस्नुहुन्छ? तराईमा आउनु भएको छ? म त भोलि जाइहाल्दैछु हजुर, फेरि पाहाडमै फर्किनुहुन्छ? पाहाडमै फर्किन्छु। उहाँ चाहिँ के छ, इलाम के छ? उहाँ इलाम मेरो अर्थ केही छैन, भैँसी छन् दुई चारवटा, अनि अलैँची बारी छ, खेती छ, मेरो जे होस् 10-20 परिवार पाल्ने, गरेर खाँदा पाल्ने ठाउँ छ। अब यहाँ आमा पनि हुँदो रहेछ छोरा, यहाँ उहाँ चाहिँ को एक्लै बस्नु भएको छ? उहाँ चाहिँ दुईजना छोरा बुहारी थिए, छोरो दुबई गएर आयो पोहोर, अनि एकजना बुहारी र एउटा नातिनी मात्रै छन्, अनि उनीहरू यसो घाँसपातहरू गर्छन्, म यसो डुलडाल ह्यान्ड्यान्ड भन् कसैले के भन्नु छ भनौँ बसो त्यत्तिकै हो। अब बुवाको कुरा नै सुनिहाल्यो, उहाँ जानुहुन्छ अरे। अब तपाईँ चाहिँ यो अहिलेको जल्दो बल्दो स्थिति, अब राजनीति कुरामै जोडौँ होइन, तपाईँ त खास राजनीतिमै विश्लेषण गर्नुहुन्छ, यो सिके राउतको बारेमा धेरै टिका टिप्पणी आइरहेछ, अनि अर्को यो विप्लव माओवादीको बारेमा, यसको बारेमा केही भनिदिनु न, सिके राउतको बारेमा के छ, के हो यो, उसले देश टुक्राउने कुरा, जस सरकारसँग सम्झौता गर्यो, यसको बारेमा
होइन, पहिला पहिला डाक्टर सिके रावतले के अरे स्वतन्त्र मधेसको नाउँमा देश टुक्राउनेसम्मका ठट्टाहरू गर्नुहुन्थ्यो। अब लोकतन्त्रमा भन्न पाइन्छ आगो भन्दै मुख डढ्दैन। अहिले चाहिँ प्रधानमन्त्रीसँग भेटेपछि उहाँको मुखमा पनि सम्भवतः बुझो लागिसकेको छ। उहाँले अब मूलधारकै कुराहरू मात्रै गर्ने सरकारलाई आश्वासन दिनुभएको होला, त्यस्तै आशा गर्नुपर्छ उहाँबाट। तर देश टुक्राउने कुरो हुँदैन त्यो, यो अन्तर्राष्ट्रिय आवश्यकताले बनेको एउटा सांस्कृतिक राष्ट्र हो, यो टुक्रिँदैन। जनमत सङ्ग्रह पनि अब राजतन्त्र कि गणतन्त्र भन्ने ठुलो विषयमा गर्नुपर्ने, यो के अरे मधेस स्वतन्त्र गर्ने कि नगर्ने भनेर जनमत सङ्ग्रह गर्नु भनेको चाहिँ एउटा बच्चालाई आमाको माया लाग्छ कि बाउको माया लाग्छ भनेर रोज्न लाएर धर्म सङ्कट पारे जस्तो हो। त्यस्तो जनमश्रम धान्दैन मुलुकले, र सम्भवतः सरकारले चाहिँ अब जनअभिमत भनेको छ चुनाव लड्न पाउने, डाक्टर रावतले वडाध्यक्ष हुन पाउने, मेयर हुन पाउने, सांसद हुन पाउने व्याख्या गर्दैछ सरकारले। डाक्टर रावतले चाहिँ जनमत सङ्ग्रह नै हुने हो र म स्वतन्त्र मधेसको राष्ट्रपतिसम्म हुन सक्छु भन्ने चाहिँ नि रहर जोगाइराख्नु भएको होला। तर त्यो साँच्चै एक्सन मात्रै गएर जनमत सङ्ग्रह हुँदैन। मधेस पहाड मेची काली अखण्ड नेपालको त्यो ग्यारेन्टी नै छ। खासमा के को लागि चाहिँ त्यस्तो भन्नु होला, उहाँ आफूले त्यो मधेसमा चाहिँ सत्ता आफूले लिएर आफूले अधिकरण गर्न हो कि मधेस छुट्याउ टुक्राउने कुरा गर्नु भएको छ उहाँले, तपाईँको विचारमा के लाग्छ? त्यो त उहाँ विद्यार्थी युवा कालदेखि नै राजनीति गर्ने मान्छे होइन, उहाँ चाहिँ नै विदेशतिर पलायन भएको साधारण चाहिँ नै जागिरे सागिरे मान्छे हो। अहिले अप्रत्याशित रूपले राज्यलाई चाहेर उहाँलाई अमेरिकाबाट नेपाल बोलाएको होला। यस्ता मान्छेहरू चाहिँ प्रायोजित हुन्छन्, आफ्नो खुट्टा उभिएका हुँदैनन्, र खास गरी काठमाडौँको सत्तालाई सङ्घीयताबाट मान्छे भड्काएर पुरानो व्यवस्थातिर फर्काउनका लागि उहाँलाई भिलेन खेल्न लागेको होला, र सरकारकै आग्रहमा उहाँले समातिने छोड्ने गरेर हाइलाइट पनि सरकारले गरेको हो। अहिले पनि सरकारलाई त्यस्तो एउटा रोल खेल्ने मान्छे चाहिएको हुनाले डाक्टर रावतले एउटा मधेस फुट्न पनि सक्छ, सङ्घीयताले देशलाई घाटा हुनसक्छ, कि मधेस स्वतन्त्रतिर आऊ कि राजातिर जाऊ भनेर मान्छेलाई ध्रुवीकरण गराउनका लागि, एउटा मनोविज्ञान विकास गराउनका लागि उहाँलाई त्यो ठट्टा गर्न लगाइएको हुनसक्छ। सरकारले गएर यो उसँग सम्झौता गर्नु राम्रो हो त, जस्तै अहिले सम्झौता गर्यो नि यार बुझे, त्यो सरकारले अहिले त राम्रो थिएन, आवश्यक थिएन, एक हप्ता होला भयो, अब त्यो फेरि आउटडेटेड इस्यु हुने होला। तर अब त्यहाँ शब्दमा कुनै गतिलो पनि केही छैन, गल्ती नै पनि त्यस्तो केही छैन, त्यसलाई मिलाएर व्याख्या गर्लान्, त्यो पुरानो विषय बन्छ बिस्तारै। अब सिके रावत भनेपछि रेशम चौधरी, त्यो रेशम चौधरीको बारेमा के भन्नुहुन्छ त? रेशम चौधरी पनि अब काठमाडौँमा ससुराली भएका नेवारका ज्वाइँ राणाका घरमा बसेका हुर्केका कमजोर मान्छे हुन् जस्तो लाग्दैन, र उनले चाहिँ त्यो त्यति बेलाको टिकापुर काण्डमा क्षति भएको न्युमा एफएममा क्षति भएको बहानामा सरकारबाट 1,74,00,000 रुपियाँ पाएका छन्। त्यो सरकारसँग त्यति किपिन टचमा बसेका मान्छे हुन्, सरकारले उनलाई धनी बनाइसकेको छ। अब उनी एउटा साधारण सांसद हुनुभन्दा जेल बसेर होला गरिरहनु उनलाई फाइदा होला, र जिल्ला अदालतले स्वाभाविक फैसला गरे पनि उच्च अदालतबाट पुनरावलोकन गरेर र सर्वोच्चबाट उहाँलाई माफी दिन सकिन्छ, अथवा राष्ट्रपतिको हातबाट उहाँले माफी लिएर चाहिँ गणतन्त्रको प्रतीक राष्ट्रपति भन्ने संस्थालाई चाहिँ बदनाम गर्ने खेल पनि हुनसक्छ। त्यसैले त्यो अझै राजनीति गर्न साँचिएको झगडा राखिएको विषय होला। अब रेशम चौधरीको बारेमा कुरा गऱ्यौँ, अब विप्लव, विप्लवको बारेमा भनिदिनु न त। त्यो त नामै तर्साउने खालको राखेर एउटा त्रास फैलाउन खोजिएको छ। नेत्र बहादुर चन्द, नेत्र विक्रम चन्द लाई चाहिँ प्रचण्डले हिजो अब हिंसा गरेका, आतङ्कमा प्रयोग भएका हजारौँ युवा तन्नेरीलाई ब्यालेन्स गर्न कोही न कोही नक्कली रिस देखाउँदै एकजना मान्छे बाहिर बस्नुपर्छ भनेर ती ठकुरीलाई चाहिँ संसद पनि नबनाइकन, मन्त्री पनि नबनाइकन बाहिरै राखेका थिए प्रचण्डको निजी पेवाको रूपमा, र उनले पनि केही गर्ने होइनन्, आज युद्ध हुने क्रान्ति हुने कुनै सम्भावना छैन, हिजो आवश्यकताले गर्दा शक्ति केन्द्रले प्रयोग गरेर के गर्यो त्यो इतिहास भइसक्यो, र अब चाहिँ बोका बढेर रागो हुँदैन, जति धाकधकु लाए पनि कुनै क्रान्ति पनि हुँदैन, केही पनि हुँदैन, अथवा कसैले हतियारमा एकाधिकार भएका मान्छेहरूले हतियार सतियार पड्कायो भने उनले जिम्मा लिइदिने होलान्, विज्ञप्ति पठाइदिने होलान्, तर त्यस्तो क्रान्तिको कुनै सम्भावना छैन। अब
सरकारले उसलाई प्रतिबन्ध लगायो भने यसको बारेमा के त्यो ठिक हो कि लगाउनु हुन्थ्यो कि हुन्थेन कि यो के अरे स्वतन्त्र यो गणतन्त्रमा त त्यस्ता कुरा नि आउँछन्, यो के भन्नुहुन्छ यसको बारेमा? होइन, उनको राजनीति होइन, निर्वाचन आयोगमा उनी काहीँ दर्ता छैनन्। डाक्टर सिके राउत, म मुकुन्द घिमिरे, तिमी नेत्रविक्रम ठकुरी, लगभग औकात हैसियत एउटै हो। बरु मैले कहिले हिंसा पनि गरेको छैन, मुलुक फुटाउँछौँ भनेको छैन, शान्तिपूर्ण आन्दोलन गर्ने र चाहिँ नै अखण्ड नेपाल मुकुन्दले बनाउने भनेको छु। तर उनीहरू चाहिँ कहीँ न कहीँबाट प्रयोग भएको हुनाले मिडियाबाट ठुलो खपत भएका छन्। उनीहरूका लाखौँ अथवा हजारौँ फ्यानहरू तयार पारिदिएको छ डिजाइनका मिडियाहरूले। तर उनको राजनीति हुँदै होइन, चन्दा उठाउने, विस्फोटन गराउने अथवा आफूले नगराए पनि विस्फोटनको जिम्मा लिने काम चाहिँ त्यो अपराधै थियो। सरकारले अलिक जोड दिएर भनौँ त्यो भन्न पाउँछ सरकारले होइन। नेपाली काङ्ग्रेसका हाम्रो शेरबहादुर देउवाजीले पनि भन्नुभएको छ नि त, उसलाई त प्रतिबन्ध मात्रै होइन, उसलाई चाहिँ के अरे अझ अझ ठुलो कारवाही हुनुपर्छ भन्नुभएको छ कि उहाँले। त ठिकै हो, उनको राजनीति कहीँ कोही केही पनि होइन, कुनै निर्वाचित व्यक्ति होइनन्, कुनै निर्वाचन आयोगमा अथवा मतदाता नामावली पनि मेरो जतिको पनि छैन होला उनको। र राजनीति गर्नेले त्यही अनुसार बहुदलीय व्यवस्थाबाट छिरेर प्रोसेसबाट जानुपर्छ। त्यत्तिकै अब पाखुरा बजाएर खानुपर्नेमा पाखुरा देखाएर के अरे त्रास सिर्जना गरेर उठ्दी बुढ्दी गर्न चाहिँ पाइँदैन भनेर राज्य सरकार त्यस अन्तर्गतका पार्टीहरू काङ्ग्रेस एमाले सबैले भने भने त्यो राम्रै हो। अब मुकुन्द ल्यान्डको कुरा गरौँ भने तपाईँ सधैँ जहिले पनि मुकुन्द ल्यान्ड भन्नुहुन्छ, मुकुन्द ल्यान्डको योजना के छन् त तपाईँको? त्यो चाहिँ मैले बनाउने मुलुकको नाम मुकुन्द ल्यान्ड हो, भूगोल यही हो। मेचीदेखि कालीसम्म, पहाडदेखि मधेससम्म एउटा स्विजरल्यान्ड जस्तै जनताको समाजवादी सपना एउटा समृद्धिको लागि मुकुन्द ल्यान्ड भनेर बनाउन खोजिएको हो। यसको योजना चाहिँ के छन् भन्दा तपाईँको होइन भन्न त धेरैचोटि मिडियामा पनि आइसकेको छ यो कुरो, तपाईँले कसरी चाहिँ मुकुन्द ल्यान्ड बनाउनुहुन्छ स्विजरल्यान्ड जस्तो योजना भन्नु न? चुनावबाट गएर म ठाउँमा पुग्छु, सत्तामा पुगेपछि बहु बिपीकै पाराले अथवा मनमन अधिकारीकै पाराले मेरो सरकार बहुमतको स्थापित गरिसकेपछि एउटा राज्य पुनर्संरचनाको एजेन्डा मैले पेस गर्छु। हाम्रो पाहाडमा रेल हुने, भोजपुरबाट मही खाएर एकैछिनमा काठमाडौँमा पिसाब फेर्न पुग्न सकियोस्, पाहाडमा रेल चलेपछि मधेस दुर्गम क्षेत्र हुन्छ, त्यो खेतै खेत हुन्छ, यहाँ कोही पनि बस्दैन, यहाँ भ्यागुता मात्रै बस्छन्, तिनीहरू मधेस एक राज्य बनाउँछु भनेर उफ्रे पनि फरक पर्दैन, यो खेती मात्रै हुन्छ यहाँ। तपाईँले भन्नुभयो होइन पाहाडबाट एकैचोटि भोजपुरबाट मही खाएर काठमाडौँ त्यो गर्न त धेरै गाह्रो छ नि, पाहाड कति छन् कति, त्यहाँबाट कसरी लैजान्छ नि, त्यो त सम्भावना त धेरै गाह्रो कुरा हो। राजनीतिक इच्छा शक्ति भयो भने प्राविधिक आर्थिक सहयोग विश्वले सहयोग गर्छ हामीलाई। एउटा धार्मिक राष्ट्र हुनाको नाताले पशुपतिको गजुर बाहेक अरू सबै डलरले पुर्दिन सक्छन्। एउटा मुस्लिमलाई देखाउन हिन्दू राज्य चाहिँ विदेशीलाई चाहियो। अरू विकास चाहिँ जति खर्च गरे पनि ल्याप्स भइ नसक्ने नेपालमा आउँछ, पर्सेन्ट ल्याप्स भएको छ। बेला बेला कुरा चल्ने गर्छन् नि, भारतबाट लाखौँको सङ्ख्यामा भिखारी नेपालमा आउँछन् भनिन्छ नि, भारतमा गरेर खानुपर्छ, चिनमा खोसेर लडेर खानुपर्छ, नेपालमा चाहिँ बाँडी नसक्ने पैसा आउँछ। नेपालमा नेपाली जनतालाई चाहिँ खान पुगोस् दिन पुगोस् भन्ने अवस्था छ, राजनीति मिलो भने बजेट आउँछ, हामी इन्जिनियर माग्न सक्छौँ, डक्टर माग्न सक्छौँ, त्यसलाई के चाहिन्छ जनशक्ति माग्न सक्छौँ। त्यसैले मुकुन्द ल्यान्डको लागि यो राजनीतिक इच्छा शक्ति भयो भने के अरे विकासको गति अघि बढ्छ भन्ने लाग्छ। ए सम्भव छ तपाईँको अब जुन अहिले जति भन्नुभयो नि गरेर गर्न त गाह्रै हो, त्यही पनि तपाईँले त मुकुन्द ल्यान्ड यस्तो उस्तो स्विजरल्यान्ड भनेर आउन धेरैचोटि भन्नुभएको छ। अब नेपाल त पहाडी मुलुक, भिर पहरा छन् जसम्म छैन, यसलाई गर्नको लागि धेरै बाधाहरू पनि छन्, कसरी गर्ने भन्ने? होइन, हामीसँग समय पनि छ, अहिले पनि नेताहरूले समृद्धि भनेर विभिन्न भाषामा भनिराखेकै छन्, लगभग त्यसको नाम मात्रै मैले राखेको छु मुकुन्द ल्यान्ड। मेरै कुरालाई खण्ड खण्ड पारेर उनीहरूले थरपष्ट पारिरहेका छन्, एजेन्डाहरूको मिसयुज पनि भएको छ। तर भारतले 1,30,00,000,000,000 बढी जनता पालेको छ, चिनमा 1.5 अर्ब जति जनता हिजो घाँस खाने अवस्थाबाट आज भात खाने भइसक्यो होलान् भन्ने विश्वास गरिन्छ दक्षिण एसियामा। नेपाल हाम्रा हामीले पनि 3 करोड जनतालाई सुख दिन सकिन्छ, त्यसको चाहिँ नि मूर्त रूप चाहिँ मुकुन्द ल्यान्ड हुन्छ। यो चाहिँ मेरो नाम भयो, मैले प्रयोग गर्न त्यो नाम दिएँ, मैले कुनै रोयल्टीमा आएको छैन, तर अभियन्ताको नामबाट मुलुकको नाम राख्दाखेरि मान्छेलाई काम गर्न पनि सजिलो, यहाँ जानुपर्ने रहेछ यो गर्नुपर्ने छ भने थाहा भयो। भारतलाई संविधानमा भारत भने पनि व्यवहारमा हिन्दुस्तान भनिन्छ, ठिक त्यस्तै यहाँ संविधानमा नेपालै रहन पनि सक्छ, तर व्यवहारमा चाहिँ मुकुन्दले बनाएको देश मुकुन्द ल्यान्ड भनेर जनताले बुझ्लान्। त्यसको चाहिँ जस्ट ऊ चाहिँ तपाईँको ह्यान्डलिङमा हुन्छ,
मैले अब दर्शन आइडियाहरू पनि मेरो हो र भर्खर 40 भएँ, अरू 50-60-65 वर्ष बुवाको 78 वर्षकै जस्तो आयु पाउँदाखेरि अर्को दुई चारवटा चुनावमा म टेस्ट हुन पाउँछु र काम गर्न म पाउँछु। कालमासको जस्तो दर्शन पनि मेरै, देनिनको जस्तो लिडर पनि मै हुन्छु भन्ने लाग्छ। अनि यत्रो अब चुनाव भयो, यत्रोसँग खै तपाईँ लड्नु भयो नि त चुनावमा, अब यो तपाईँले भन् जस्तो गर्न त प्रतिस्पर्धामा आउनु पऱ्यो, त्यतिकै डाइरेक्ट त हुँदैन। अब अस्ति चुनावमा पनि तपाईँ उम्मेदवार दिनु भएन, किन दिनु भयो नि त नि? मेरो तयारी पुगेन, नेसनल मिडियाहरूले अर्कै माहौल बनाइदिए, मलाई आइसोलेसन पारे, म सेटिङमा थिइनँ। कहाँ प्रचण्डका सहायक भएर हिँडेका भट्टराईको नयाँ शक्ति भनेर प्रचार गरियो, उनलाई नै फ्यान तयार पारिए। कहाँ विदेशी बिबिसी रेडियोमा चिच्याउने पत्रकारको चाहिँ नि एउटा कुकुर समूह भन्ने के पार्टी आयो तराजु, रित्तै भयो, हुन त दर्शन थिएन केही थिएन। हौ त्यो फुटेको आँखा पार्टी र तराजु पार्टीले गर्दा चाहिँ नि म जाममा भएँ। अब आउने चुनावमा चाहिँ कुनै इन्द्रको बाबु चन्द्रले पनि मलाई रोक्न सक्दैन होला भन्ने लाग्छ। तपाईँले हामीलाई समय दिनुभयो होइन, आफ्नो कार्यव्यस्तताका कारण पनि होइन, यति बोल दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म पूर्व मोरङमा हुँदा पनि, मफसलमा हुँदा पनि, काठमाडौँ राजधानीमा भए जस्तै यसरी बोल्न पाउने, सास फेर्न पाउने सुविधा मलाई यहाँ घरसम्म आएर दिनुभयो, त्यसको लागि नागबेली मिडियालाई धन्यवाद छ। मलाई एकदम राम्रै लाग्छ, तपाईँहरू आइदिनु भयो मेरो घरमा, देखाइदिनु भयो, बाटो सुनाइदिनु भयो, यो राम्रो छ, धन्यवाद छ। अब फलोस् फुलोस् व्यवहार कसरी हुन्छ, राम्रो होस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।